नमस्कार दर्शकप्रिम स्वागत छ प्राइम कर्पोरेटमा म सङ्गीता कठवाल प्राइम कर्पोरेटमा आज हामी केन्द्रित रहनेछौँ चुनावको विषयमा कुराकानी गर्नेछौँ र एफएनसिसिआईको चुनाव नजिकै गर्दाखेरि चुनावी माहौल तातेको छ र जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूका एजेन्डाहरू आफ्ना एजेन्डाहरू सार्वजनिक गरिसक्नु भएको छ र आज हामी चुनावकै के विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित हुनुहुन्छ वस्तुगत तर्फबाट केन्द्रीय सदस्यका उम्मेद्वार नानीराज घिमिरे र उहाँका एजेन्डाहरू के के रहेका छन् उहाँका जित्ने आधारहरू के के रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ हामी कुराकानी तर्फ नै केन्द्रित हुन चाहन्छौँ <laughs> स्वागत छ कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ एकदम छु अब यहाँ एफएनसिसिआईको वस्तुगत तर्फबाट केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारी दिनुभएको छ कतिको डर लागिरहेछ कतिको हार्टबिट बढिरहेछ अब यसो यो मेरो आ, पहिलो उम्मेदवारी पहिलो पटक एफएनसिसिआईमा जाने मेरो कोसिस हो हर्ट बिट नै बढ्ने भन्ने कुरोमा त किनभने यस्ता चुनावहरू विभिन्न पार गर्दै एउटा वस्तुगत सङ्घको अध्यक्ष पदमा आइपुग्दाखेरि हामीले यस्ता किसिमको चुनावहरू धेरैवटा पार गरिसकेका छौँ त्यसले गर्दा हर्टबिट बढिरहेकै कुरो चाहिँ त्यसलाई कसरी बढिरहेको छ भन्नुभन्दा अब अलिकति डर अलिकति उत्साह अलिकति भनौँ न इनसेक्योर अथवा सेक्योर त्यो त भइ नै हाल्छ भनेपछि केही वाला फिल पनि भइरहेको छ उत्साह पनि छ इनसेक्योरको फिल पनि छ किनभने चुनाव भन्ने कुरो के हुन्छ भने ओभरनाइट रातारात चेन्ज हुने भएको कारणले गर्दाखेरि अहिले अब हामीले ठ्याक्कै यही भन्ने स्थिति रहन्न तर पनि हामी हाम्रो टिम नै जित्छौँ भन्ने उसमा विश्वस्त छौँ परिपक्व छ यहाँले भन्नुभयो कि पहिलोपल्ट यहाँले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ एफएनसिसीआईमा जानको लागि होइन अब वस्तुगत तर्फबाट केन्द्रीय सदस्यमा यहाँको उम्मेदवारी किन वस्तुगत एउटा संसारकै रेकर्डलाई अथवा अर्थतन्त्रको योगदानलाई हेर्ने हो भने वस्तुगत भन्दा पनि एसएमएजहरू एसएमएजहरूको योगदान चाहिँ विशेष रहने गर्छ विदेशतिरको अथवा डेभलप कन्ट्रीहरूको कुरा हेऱ्यो भने अबाउट नाइन्टी पर्सेन्ट योगदान चाहिँ एसएमइजको हुने हुँदा र अहिले हामीसँग जो वस्तुगतहरू भनिएको छ हामीसँग एक सय तेइस वस्तुगत सङ्गठन छन् ती अक्सर एसएमइससँग जोडिएका छन् र एसएमइज साना तथा मजेला व्यवसायीहरूले नै मेजर रोजगारी क्रिएट गर्ने मेजर अर्थतन्त्रमा योगदान दिने हो तर यसो भनिरहँदा ठुला व्यवसायको योगदानै हुँदैन भन्न खोजाएन ठुलाको त के हुन्छ भन्दाखेरि उहाँहरूसँग अटोमेटेड मेसिन हुन्छ यो उहाँहरूका प्रडक्सन एकदम युज हुन्छ तर रोजगारी अलिकति कम हुन्छ त्यो हिसाबले संसारकै अर्थतन्त्रमा योगदान दिने एसएमइज भएको कारणले ती एसएमइजहरूका कुराहरूलाई हामी जस्ता साना मजेला व्यवसायीहरूका कुराहरूलाई हामीसँग आबद्ध भएका वस्तुगत सङ्गठनका सम्पूर्ण वस्तुगत व्यवसायी वस्तुगत सङ्गठनको आवाजलाई हाम्रो छाता सङ्गठन मार्फत हामी सम्पूर्ण व्यवसायीको छाता सङ्गठन भनेको त उद्योग वाणिज्य महासङ्घ हो त्यो छाता सङ्गठन मार्फत एकबद्ध गरेर त्यो आवाजलाई एकमुष्ट बनाएर सरकारवाला निकायमा पुर्याउने सरकारवाला निकायमा पुर्याएर हामी हामी हामीबिच भएका समस्याहरूको समाधानको लागि नीतिगत रूपमा व्यवस्था गर्न नीतिगत रूपमा त्यसको कार्यान्वयनमा यहाँ अब उमेश लाल श्रेष्ठको प्यानलबाट आफ्नो उम्मेदवारी दिनुभएको छ यहाँका प्रतिस्पर्धीहरू यहाँ जम्मा यहाँहरू जुन भनौँ न तर्फबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिने अठाइसजना हुनुहुन्छ यहाँका प्रतिस्पर्धीहरू सत्ताइसजना हुनुहुन्छ यहाँलाई यहाँका जित्ने आधारहरू चाहिँ के के छन् त अब चाहिने चौधजना यहाँले सोधिरहँदाखेरि हामी एउटा त मेरो यो फुटवेयरै क्षेत्रमा करिब करिब तिस वर्षको लगानी छ mm -hmm. म दुई हजार उन्चास सालदेखि यो लाइनमा यहाँ काठमाडौँमा म बाहिरको मान्छे हो आउट अफ भ्यालीको मान्छे हो भने आउट अफ भ्यालीबाट त्यो दुई हजार उन्चास सालमा चाहिँ आएर यही फुटवेयर क्षेत्रमा लागि बसेको परेको छु र दुई हजार उन्चास सालमा यहाँ फुटवेयरमा लागिरहँदा दुई हजार सन्ताउन्न सालमा पुगेपछि हामीले चाहिँ हामी बिचमा पनि सङ्गठन हुनुपर्छ हामी पनि एकबद्ध हुनुपर्छ गोलबद्ध हुनुपर्छ भनेर दुई हजार सन्ताउन्न सा सालमा फुटवेयर म्यानुफ्याक्चरिङ एसोसिएसनको गठन भयो त्यसको संस्थापक सदस्यको रूपमा म आफू पनि हुँ र ती विभिन्न फुटवेयरसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूमा संलग्न हुँदै जाँदा फुटवेयरको बारेमा बुझ्दै जाँदा फुटवेयरका समस्या समाधानको लागि राज्य स्तर स्थानीय स्तर सबै ठाउँमा घचघच्याउँदै जाँदाखेरि म विभिन्न भी वस्तुगत सङ्गठनसँग पनि कहीँ न कहीँबाट नजिक भएँ ती वस्तुगत सङ्गठनमा सँग नजिक भएर हेरिरहँदाखेरि एक सय तेइसवटा वस्तुगत सङ्गठनलाई लिँदाखेरि एक सय तेइस वस्तुगत सङ्गठनका कति समस्या त कमन हुन्छ जस्तै एउटा इक्जाम्पलको लागि अहिलेको यो जुन तरलता र ब्याज दर वृद्धिको छ रोजगारी जुन हामीसँग दक्ष जनसङ्ख्या अभाव छ यस्ता विभिन्न भी समस्याहरू कमन हुन्छन् त्यसले गर्दा म ती वस्तुगत सङ्गठनहरूका समस्यासँग पनि मतलब जानकार छु र आजसम्म यो समयसम्म आइपुग्दाखेरि कुन निकायमा कसरी समस्या प्रस्तुत गर्ने कसरी जाने कसरी त्यसलाई चाहिँ समाधानको तर्फ अगाडि लैजाने भन्ने मसँग म केही न केही रूपमा जानकार भएको कारणले गर्दाखेरि यी अब हाम्रा प्रतिस्पर्धी साथीहरू त हुनुहुन्छ होइन त्योभित्र अब उहाँहरूले सेलेक्सन गरिरहँदा हाम्रो टिम उमेशलाल श्रेष्ठको टिम जो वरिष्ठका उम्मेदवार हुनुहुन्छ भने हेमराज ढकाल वस्तुगतका उम्मेदवार हुनुहुन्छ र एक सय तेइसजना सदस्य साथ साथीहरूले जो भोटर साथीहरू हुनुहुन्छ उहाँहरूले अब स्पष्ट योजना भएको र स्पष्ट खाका भएको र सबल सक्षम उम्मेदवारलाई यदि छान्नुहुन्छ भने पक्कै पनि ती साथीहरूले हामी हाम्रो हाम्रो टिमलाई टिमलाई भोट र विजय गराउनुहुन्छ भन्ने आशा र साथ मैले मैले दिएको यहाँलाई मन लागेको कुरा तिनजना वरिष्ठ उपाध्यक्षको लागि प्रतिस्पर्धामा हुनुहुन्छ यहाँले उमेश लाल श्रेष्ठलाई रोज्नु पर्ने कारण के हो त्यहाँ यहाँले अवसर पाएर हो या यहाँको मनदेखिकै भावनाले होइन म यो टिममा जानुपर्छ यो प्यानलमा जानुपर्छ भन्ने हो यहाँ यस्तो छ म यो मतलब एफएनसिसआईमा पहिलोपटक गए पनि एफएनसिआईसँग आबद्ध चाहिँ मतलब दुई तिन चार कार्यकालदेखि नै छु uh -huh. त्यो बिचमा चाहिँ मतलब म योभन्दा अगाडिका पूर्व अग्रज अध्यक्षहरूसँग पनि कहीँ न कहीँ जोडिएँ जोडिएँ भने उमेश उमेशलाल श्रेष्ठसँग पनि करिब करिब आठ दस वर्षदेखि जोडिएको अवस्थामा छु र उहाँहरू र उहाँहरूको बिचको भिन्नतालाई कसरी मैले गरेँ अथवा नजिक भएँ भन्दाखेरि उहाँ एउटा अलगै राजनीतिक पृष्ठभूमिको मान्छे हुँदाहुँदै पनि उहाँले राजनीतिलाई खासै वास्तव गर्नु भएन विरासत त उहाँको राजनीति विरासत हो फेमिलियर हिसाबले भने उहाँ आज एउटा आफ्नो तरिकाले म मेरो फ्यामिली विरासतभन्दा म मेरो उमेशलाल श्रेष्ठ फ्यामिली विरासत विरासतलाई सम्मान गर्दै म उमेशलाल श्रेष्ठ हुँ र म उमेशलाल श्रेष्ठ नै भनेर चिनाउन चाहन्छु भनेर अगाडि बढिरहँदाखेरि उहाँ एउटा आफ्नो व्यवसायको एउटा आइडलको रूपमा हुनुहुन्छ भने उहाँ एकदमै स्पष्ट वक्ता हुनुहुन्छ निडर हुनुहुन्छ त्यो कारणले गर्दाखेरि आजभन्दा अगाडिका नेतृत्वहरूले कोसिस गर्दा गर्दै कुनै न कुनै कारणले त्यहाँ अब उहाँहरूले नि कोसिस गर्नु भएन भन्ने कुरा होइन अथवा हाम्रो आवाज सुन्दै सुन्नु भएन भन्ने कुरा होइन तर सुन्दै गर्दा पनि कहीँ न कहीँ केही न केही कमजोरी रहे केही न केही गुनासा रहे ती गुनासाको रहेको अवस्थामा अब उमेशलाल श्रेष्ठको जुन एउटा नेतृत्व क्षमता स्पष्टवादिता र एउटा भनौँ न अब एउटा त्यो हिसाबले उहाँले आफ्नो प्रस्तुतिको हिसाबले नै मैले उहाँलाई रोज्न गएँ त्यसै सँगसँगै जस्तो हाम्रो हेमलाल हेमराज ढकाल हुनुहुन्छ उहाँ चाहिँ एउटा ग्रास रुटबाट आएको कृषि क्षेत्र उत्पादन क्षेत्र ब्याङ्किङ सेक्टर क्षेत्र सबैमा चाहिँ एउटा किसिमको अनुभव लिएको भएर मैले चाहिँ उहाँहरूलाई रोज्न पुगेँ भनेपछि एउटा अनुभवको आधारमा सबैतिरबाट सबै कुरा बुझेको भएको कारणले उहाँहरूको प्यानललाई यहाँले भयो अब यहाँले भन्नुभयो कि जति पनि भोटरहरू हुनुहुन्छ जति पनि अब चुनाव नजिकै छ होइन अठाइस र उनातिस गते चुनाव छ अब त्यसमा चाहिँ यहाँहरूले देशभरका साना तथा मझौला उद्योगीहरू जति पनि भोटरहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नुभएको होला कस्तो खालको प्रतिक्रिया पाउनुभएको छ कतिको आशावादी रह हुनुहुन्छ उहाँहरूले यहाँलाई भोट गर्नुहुन्छ भन्नेमा चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको छ होइन हामीले त अब यो चुनावी क्रममा करिब करिब एक महिनादेखिबाट तयारी त छ आठ महिना अगाडिदेखिबाटै भएको थियो होइन तर एक महिनादेखिबाट चाहिँ कन्टिन्युटी भेटघाट गर्ने यो गरिरहँदाखेरि अब धेरैजसो भोटर्सहरूले यो प्यानललाई हामी चाहिँ मतलब यो कारणले गर्दा स्पष्ट भाइ त अथवा यो प्यानलले केही गर्न सक्छ जस्तो उमेश लाल श्रेष्ठले जितिरहँदाखेरि तिन वर्षको वरिष्ठ उपाध्यक्ष र तिन वर्षहरू अध्यक्षको रूपमा कार्य गरिरहँदाखेरि यो बिचमा निजी क्षेत्रले चाहेको कुरो निजी क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण निजी क्षेत्रले ले जुन योगदान छ आज एउटा के अवस्था के छ भनेदेखि हामी निजी क्षेत्रले राज्यको असी पर्सेन्ट अर्थतन्त्रमा योगदान चाहिँ हाम्रो रहन्छ चा। तर निजी क्षेत्रलाई हेर्ने नजर चाहिँ त्यो राज्यको या पब्लिकको अलिकति फरक छ त्यो फरक भनेको अलि थोरै कहीँ न कहीँ नकारात्मक छ कि जाँदाखेरि यिनीहरू त व्यापारीहरू यिनीहरूले त जसरी नाफा गर्छन् यो गर्छन् त्यो गर्छन् भनेर जुन एउटा नकारात्मक दृष्टिकोणले हेरिन्छ तर त्यही ठाउँमा विदेशमा चाहिँ के हुन्छ यो मान्छे ट्याक्स पेयर हो यसले राज्यप्रति योगदान गरेछ यसलाई सम्मान गर्नुपर्छ भनेर हेरिन्छ भने नेपालमा चाहिँ त्यो छैन भने जुन एउटा एउटा सत्य कुरो जुन अन्य राष्ट्रहरूमा ट्याक्स पेयरलाई जसरी सम्मान गरिन्छ त्यो सम्मानको स्थिति बनाउनको लागि र जस्तो साना तथा मजौला व्यवसायको हकित स्थापित गर्नको लागि चाहिँ यो अहिलेको चुनावमा हुमिएको र अब त्यो अवस्थामा हाम्रो भनौँ न हामीले गर्दै गर्दाखेरि के गर्छौँ भनेदेखि हामी हिजोको दिनमा हामी हामीभन्दा अगाडिका नेतृत्वहरू जितेर गए तर जितेर गएपछि नेतृत्व खोज्ने हामीलाई गाह्रो पऱ्यो हामीले हामीमा पर, समस्या परेको समयमा नेतृत्व खोज्दाखेरि कहिलेकाहीँ हामीले भेट्न सकेनौँ भने यो टिम मिसलाल श्रेष्ठ र हेमराज ढकालको टिम लगायत हामी चौधजना जितेर गयौँ भने ती व्यवसायी ती सरकारवाला जो व्यवसायीहरू छन् उनीहरूले हामीलाई खोज्ने भन्दा हामी नेतृत्वले चाहिँ उहाँहरूलाई खोज्ने वातावरण सृजना गर्ने तयारीमा चाहिँ हामी छौँ हामी यो विषयमा पछाडि कुराकानी गर्ने नै छौँ त्यसभन्दा पहिला छोटो ब्रेक पुन स्वागत छ दर्शक वृन्द आज हामी केन्द्रित रहेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घको चुनाव नजिकै छ र चुनाव नजिकै जाँदाखेरि माहौल पनि तातिएको छ अबको वरिष्ठ उपाध्यक्ष को हुने भन्ने एउटा प्रश्न त छँदैछ त्यस सँगसँगै अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ र उहाँहरूको उम्मेदवारी किन र उहाँहरूका एजेन्डाहरू के रहे के रहेका छन् र जित्ने आधारहरू के के छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ वस्तुगत तर्फबाट केन्द्रीय सदस्यका उम्मेदवार साथै फुटबल एसोसिएसनका एसोसिएसन अफ नेपालका अध्यक्ष नानी राज घिमिरे हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रममा यहाँले अगाडि कुरा जोड्दै हुनुहुन्थ्यो ब्रेकभन्दा अगाडि जति पनि हुनुहुन्छ नि साना उद्योगी व्यवसायीहरू उहाँहरू चाहिँ उहाँहरूले चाहिँ यहाँहरूलाई खोज्दै होइन कि यहाँहरू चाहिँ उहाँहरूका समस्या खोज्दै जान्छौँ भनेर भन्नुभयो मलाई प्रश्न गर्न मन लाग्यो कतिपय अवस्थामा चाहिँ आफ्नो सत्तामा पुगिसकेपछि कुर्सी पाइसकेपछि उहाँहरूका समस्याहरू त समाधान नभएको भन्ने गुनासोहरू पनि आउने गर्छन् नि कतै फेरि यो कार्यकाल पनि यहाँहरूको पनि यस्तै खालको प्रवृत्ति त दोहोरिने होइन यसो छ यसमा अहिले हामी जो चौधजना जो उम्मेदवार छौँ वस्तुगतका त्यसमा भन्दा नयाँको बाहुल्यता बढी छ होइन अस्सी पर्सेन्ट हामी चाहिँ नयाँ सदस्यहरू छौँ र ती नयाँ सदस्यहरू जो आइराखेका छौँ भने योभन्दा अगाडिका कार्यकाल नेतृत्वसँग जुन कुरो अहिले यहाँले सोध्नुभयो त्यो हामीले भोगिसकेका छौँ हामीलाई त्यो भोगाएको पीडा किन हामीले नेतृत्व खोज्दा नभेटेको र नेतृत्वलाई खोज्दै हिँड्नु परेको पीडा हामीसँग छ त्यो कारणले हामीले अहिले चुनावको मुख्य एजेन्डा नै के बनाउन खोजेका छौँ भन्दाखेरि नेतृत्वले हामीलाई खोज्ने होइन कि हामीले नेतृत्व के अरे सरी व्यवसायी अथवा भोटर्सहरू व्यवसायी जो हुनुहुन्छ हामीलाई जिताएर पठाउने भोटर्सले हामीलाई खोज्ने होइन कि हामी उहाँहरूलाई खोज्छौँ यसको लागि हामीले के एउटा तय गरेका छौँ भने एक सय तेइसजना वस्तुको सदस्य हुनुहुन्छ त्यसमध्ये हामी चौधजना हुन्छौँ चौधजनालाई ती एक सय नौजनालाई डिभाइड गरेर आठ दसजनाको दरले जिम्मा लिएर अब हरेक महिना भेटिन्छ भन्ने कुरो भएन भने जस्तो एक महिना दुई महिना तिन महिनाको ग्यापमा ती वस्तुगत सङ्घहरूलाई वस्तुगतका पदाधिकारीहरूलाई वस्तुगतका अध्यक्षहरूलाई भेटेर उहाँहरूको के समस्या छ जस्तो एफएनसिसिआई जुन महासङ्घ छ उसले तुरुन्तै समस्या समाधान गरिदिने होइन कि तर त्यो के भने समाधान सम, समस्या समाधान गर्नको लागि सरकारवाला निकायमा पहल गर्ने काम हो हाम्रो मैले यहाँलाई नै रोकेर एउटा प्रश्न गर्न चाहेँ केही समय अगाडि प्रेम आचार्यज्यूले आत्मदा गर्नुभयो र उहाँले एफएनसिसिआईका पदाधिकारीहरूसँग पनि कुरा गरे तर पनि समाधान भएन भनेर उहाँले आफ्नो मा खुलाउनु भएको थियो कतै त्यस्ता खालका समस्या होइन अब दोहोरिँदैनन् भन्ने प्रमाण चाहिँ के छ त यहाँहरूलाई जिताउने किन त यहाँले सोधिरहँदाखेरि हामीले अघि जोड्न खोजेको जस्तो प्रेम आचार्य जस्ता मान्छेहरू तीहरू त्यहाँ ती उहाँ त आत्मदा गरेर बित्नुभयो भने अरू धेरैले आत्महत्या गरेको अवस्था छ बिसौँ पच्चिसौँ पुगिसके यस्ता उदाहरणहरू हो तिनीहरू नै जस्ता मान्छे हामी व्यवसायले दोहोऱ्याएर आत्महत्या र आत्मदा गर्न नपरोस् र सम्बन्धित नेतृत्वले हामी जस्तो उहाँहरू जस्तोको समस्यालाई सरकलिएर गएर सम्बन्धित निकायमा पुर्याएर त्यसको पहल कदमी गरोस् भन्नको लागि नै हाम्रो उम्मेदवारी हो र हाम्रो गुनासो पनि अहिलेको नेतृत्वसँग यही वित्तीय समस्या जुन प्रेम आचार्यले जुन आत्मदा गर्नुभयो उहाँकै विषयलाई लिएर जस्तो त्यसमा दुई तिनवटा कुरा जोडिएको छ एउटा त क्रेडिट ल जुन उधारो नीति नहुनाले उहाँ पीडित हुनुभयो धेरैले उहाँको पैसा चाहिँ मतलब ठुला भनिनेहरूले नै पैसा खाइदिनु भयो अथवा दिनु भएन भन्ने कुरो छ त्यस्तै ब्याङ्कले चाहिँ जस्तो पटक पटक गर्दाखेरि उ गर्नु भएन भने यही समस्या नदोर्याउनको लागि अब अहिले हामीसँग आधार के छ भनेर प्रमाणै दिने अवस्था त छैन तर प्रमाण यो हो कि आज म तपाईँसँग यहाँ बोलिरहेको छु र यो यसै यो त सबैले लाइभ रूपमा हेरेको हुन्छ भने भोलिको दिनमा हामीले त्यो कुरो गरेनौँ भने सम्बन्धित व्यवसायीले यो समयमा यहाँ आएर प्राइम टेलिभिजन यसरी बोलेको थियो तपाईँ यहाँले गर्नु भएन भनेर हामीलाई अन द स्पट कुनै पनि ठाउँमा तपाईँहरूलाई नै लिएर गएर दोहोऱ्याएर सोध्नुभयो भने हामी त्यति बेला जिम्मेवार हुन सक्दछौँ बुलने को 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 यो कुरा होला यहाँहरूले पक्का किनभने नै रूपमा लिन सकिन्छ अहिले देशको अर्थतन्त्र पनि शिथिल अवस्थामा रहेको छ निजी क्षेत्रको प्रतिनिधि मूलकको संस्थाको नेतृत्वको लागि यहाँहरू लड्दै हुनुहुन्छ यो देशको अर्थतन्त्रलाई उकासनको लागि चाहिँ यहाँहरूको एजेन्डा के छन् होइन यस्तो छ अब यो अवस्थामा राज्यले अहिले गरिरहेको जुन अब यहाँ त के भइरहेछ भने एउटा राजनीति र राज्यको एउटा संस्थाबिचको कहीँ न कहीँ टक्राउव जस्तो देखिया छौँ हामीले हेर्दाखेरि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयलाई हेर्दाखेरि कहीँ न कहीँ कुनै न कुनै त्यसमा त्यो विषय त छ त्यो बिचमा अब अब हुने अब, अब योभन्दा अगाडि पनि त्यो टक्रावकै स्थिति रहिरह्यो भने त राज्यको ल्याप्स हुने अवस्था छ आजको डेटमा चाहिँ के छ भने अब जुन स्थितिमा हामी छौँ अथवा जुन स्थितिमा अर्थतन्त्र छ नि जस्तो त्यो अवस्थामा चाहिँ राज्यले कहीँ न कहीँबाट यो व्यवसायीहरूलाई त्यहाँबाट उकासेर व्यवसाय उद्योग धन्दालाई कन्टिन्यू गरेर रोजगारीको सृजना गरेर अगाडि बढ्यो भने अर्थतन्त्र दुर्घटनाबाट बच्छ होइन अब व्यवसायलाई पेलेरै हुन्छ व्यवसायलाई सकाएरै हुन्छ भने व्यवसाय जब मान्नुहोस् न पाँच पर्सेन्ट दस पर्सेन्ट व्यवसाय मात्रै धराशयी भएको भए त्यो राज्यले पेल्दाखेरि अरू उक्सेर आउँथ्यो आज त के छ भने सत्तरी अस्सी पर्सेन्ट व्यवसाय चाहिँ धराशयी भएको अवस्थामा राज्यले व्यवसायलाई पेल्ने होइन कि राज्यले व्यवसाय राज्य अथवा राष्ट्र ब्याङ्क दुइटाले कुनै न कुनै नयाँ नीति लिएर आएर ती व्यवसायीहरूलाई जुन ठाउँमा छन् त्यो ठाउँमा सस्टेन गराएर त्यस पछाडि उनीहरूले जब रोजगारी अथवा व्यवसाय कन्टिन्युटी हुन्छ त्यस पछाडि राज्यले चाहिँ अब अब त्यस पछाडि चाहिँ भनौँ न राज्यको कर अथवा यी अथवा अहिलेको जुन वित्तीय समस्या छ ती कुराहरूमा अथवा मतलब ब्याज दरको कुरो छ ती कुराहरूलाई कहीँ न कहीँ ल्याएर एउटा सीमासम्म झारेर रह। एउटा सस्टेन गरिसकेपछि मात्रै अगाडि बढ्ने हो भने यो अर्थतन्त्र जोगिन सक्छ होइन अहिले जुन तरिकाले गइरहेको छ त्यही तरिकाले नै जाने कुनै प्याकेज लिएर नआउने भने त अर्थतन्त्रको एकदमै नाजुक स्थिति छ त्यसको लागि हामीले अब हामी त एउटा के भने ब्रिजको काम न हो त्योभन्दा बाँकी बा, बा, बा त राज्यलाई हामीले यो यो समस्या छ यसरी यसरी गइरहेको छ यसो गर्नुपर्छ भनेर देखाएको बाटोमा राज्य हिँड्नु एकदमै जरुरी छ र अपरिहार्य छ अहिले मुलुकको तरलताको समस्या त एकतर्फ छँदैछ होइन यो समस्या हटाउन आयात प्रतिबन्ध लगाउँदा राजस्वमा समेत समस्या आयो भनेर कुराहरू पनि उठ्यो यो, यो दुवै समस्या हटाउनको लागि चाहिँ निजी क्षेत्र र सरकार सरकारबिचको समन्वय कस्तो हुन्छ र अब आउने दिनहरूमा यहाँहरू जितेर गइसकेपछि सरकारसँग कसरी चाहिँ आफ्नो कुराहरू राख्नुहुन्छ र अहिलेसम्म जति पनि यहाँहरू भनौँ न यहाँ आफै पनि एउटा नेतृत्वमा बसेर फुटवेयर एसोसिएसनको अध्यक्ष Uh, फुटवेयर एसोसिएसन अफ नेपालको अध्यक्षमा रहँदै गर्दाखेरि पनि सरकारी पक्षले यहाँको कुराहरू कतिको सुन्ने गरेको छ त लामो प्रश्न गर्नुभएको पटक होइन जे जे हुँदा पनि यहाँनिर कस छ भने अहिले जुन हामी राज्यको जुन अहिलेको अवस्था ता अर्थतन्त्र कसरी मतलब उभो लाग्छ भन्ने कुरो मैले एकछिन अगाडि नै भने होइन जस्तो म फुटवेयरकै उसमा पनि कैयौँ पटक हामी, हामी चाहिँ चा। के अरे यी हाम्रा समस्याहरू लिएर गयौँ हाम्रा समस्या अन्तर्गत चाहिँ जस्तो अब खुला सीमाको कारणले हामी मात्रै होइन सबै वस्तुगत उत्पादक सङ्घहरूमा खुला सीमाको कारणले चोरी पैठाएको कुरा छ विभिन्न मतलब अब एउटा लुप होलसँग खेल्ने कुराहरू छ जस्तो फुटेरकै कुरा गर्नु पऱ्यो भने हामी न्यून विजीकरण भन्दा भनिरहेको थियौँ अब न्यून विजीकरणभन्दा पनि अरू राज्यहरू जस्तो बङ्गलादेश श्रीलङ्काले एउटा अवलम्बन गरेको नीति छ यो जोरमा हामी कहाँ यो समन को समन, समन यो मूल्यसम्मको सामा सामान बन्द छ र योभन्दा बढी मूल्यको सामान चाहिँ योभन्दा कम मूल्यको सामान आउनु पर्दैन भनेर एउटा फिक्स फ्ल्याट रेटमा चाहिँ यदि राजस्व लगाइदिने हो भने हाम्रो जस्ट फुटवेयरको मात्रै कुरा गर्दाखेरि हामी सस्टेन हुन सक्दछौँ जस्तो अब हामी पन्ध्र सय हजारदेखि पन्ध्र सय दुई हजारसम्मका जुत्ताहरू चाहिँ हामी नेपाली उत्पादकले राम्रोसँग दिन सक्छौँ त्योभन्दा माथिका जुत्तालाई त के अरे राज्यले जे आ, गर्दा हुन्छ भने त्योसम्मको लागि चाहिँ एउटा फ्ल्याट रेट मानव एकछिनलाई एकजोर जुत्तामा अब पाँच सयभन्दा मुनिको पाँच नै लाग्छ त्यो चाहे दुई सयको जुत्ता ल्याउँ चाहे त्यो दुई हजारको जुत्ता ल्याउँ भनेर पाँच सय फ्ल्याट रेट लगाइदिने हो भने त्योभन्दा मुनिका जुत्ता आउँदैन थियो र नेपाली जनताले पनि उपभोक्ताले पनि त्यही अनुसारको चाहिँ क्वालिटी उत्पादन लगाउनु मैले यहाँलाई सोध्न चाहेको प्रश्न के हो भनेदेखि यहाँ अहिले पनि एउटा नेतृत्व तहमा रहेर काम गरिराख्नु भएको छ अहिले पनि यस्ता समस्याहरू नदेखिएका होइनन् देखिरहेका छन् बारम्बार यस्ता समस्याहरू आइरहन्छन् यस्ता समस्याहरू लिएर उद्योगी व्यवसायीहरू सडकसम्म ओर्लिएर आन्दोलन गर्न बाध्य छन् होइन अब यहाँले अहिले रहँदाखेरि पनि अहिलेको अवस्थामा यहाँले पनि आफ्ना कुराहरू समस्याहरू सरकार समक्ष राख्नु भएको होला भनिन्छ निजी क्षेत्र र सरकार बिचको समन्वय खासै राम्रो छैन भनेर पनि भनिन्छ अब अहिले नसुनेको अब आउने दिनहरूमा यहाँहरूका समस्याहरू सरकारसँग समन्वय गरेर अगाडि बढ्ने आधारहरू चाहिँ के छन् त्यही त्यही त मैले जोड्न खोज्दै यी कुराहरूलाई चाहिँ सरकारले र हाम्रो नेतृत्वमा बस्ने जो नेतृत्वमा बस्नुभएको थियो अग्रज नेतृत्वहरूले के भएन ती कुराहरूलाई सामूहिक रूपमा उठाएको देखिएन जस्तो वित्तीय समस्याकै कुरा आयो एफएनसिसी खासै मौन भएको देखियो ती कारणले गर्दाखेरि आज हामीले भनिरहेको चाहिँ के भने हामी निजी क्षेत्रका समस्याहरूलाई लिएर एकदम कडा रूपमा राज्यसँग उठाउँछौँ र राज्यलाई पनि के गर्छौँ यो का यो आधारमा यसरी गरियो भने त्यो समाधानतर्फ जान्छ यसरी गरियो भने त्यसले चाहिँ समाधान दिँदैन भनेर स्पष्ट रूपमा राज्यको हाम्रो नेतृत्व जस्तो उमेर उमेशलाल श्रेष्ठ र हेमराज ढकालको टिम लगायत हामीले जित्यौँ भने हामी यी कुराहरूलाई स्पष्ट रूपमा राख्दछौँ जसले गर्दाखेरि अहिलेकै नेतृत्व के एक हिसाबले जाने अनि त्यहाँ गएर ढुलमुल नीति लिने यो कारणले गर्दाखेरि नै यो दुई चार कार्यकालमा चाहिँ एफएनसिसिआईको साख चाहिँ केही कम भएको अवस्था छ भने अब महासङ्घको भूमिकामा मैले फेरि पनि यही प्रश्न गरेँ होइन महासङ्घको भूमिका पाइसकेपछि भूमिकामा पुगिसकेपछि चाहिँ आफ्नो स्वार्थ पूर्ति भइसकेपछि सीमित रहने भन्ने गुनासोहरू पनि उद्योगीहरूबाट पनि अगाडि मैले अगाडि नै प्रश्न उठाइसकेको थिएँ अब यस्तोमा तपाईँहरू निजी क्षेत्रका एजेन्डाहरूभन्दा पनि बढी आफ्नै लगानी जोगाउनतर्फ चाहिँ केन्द्रित हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहन्छन् नि के यो सत्य हो यो न यो कोही अब यसलाई हन्ड्रेड पर्सेन्ट सत्य त भन्न नमिल्ला तर कहीँ न कहीँ केही जस्तो धुवा आगो न मैले धुवा आउँदैन भने अथवा धुवा आएर आगो बोल्छ भने जस्तै कहीँ न कहीँ त्यसमा केही न केही सत्यता छ त त्यही कुरोको नै हाम्रो हिजो र आजको बिचको फरक भनेको नै हामीले त्यो फरक देखाउँछौँ र यदि दे देखाउन सकेनौँ भने यहाँलाई मैले अघि पनि दोहोऱ्याएँ यही एउटा प्रमाणको रूपमा र म त एउटा के अरे वस्तुगत सङ्घको तर्फबाट एउटा केन्द्रीय सदस्य कार्य समिति सदस्यको रूपमा जाने हो भने म जस्ता वस्तुगतबाट चौधजना जान्छन् एससिएटबाट उन्नाइसजना जान्छन् त्यसै गरी जिल्ला नगरबाट तेत्तिसजना जान्छन् यी सबैले कुनै न कुनै रूपमा नेतृत्वलाई यसरी दबाब दिन्छौँ कि ताकि नेतृत्व बाध्य हुनु परोस् र नेतृत्वले यी कुराहरूलाई अगाडि लिएर जाओस् आफ्नो निहित स्वार्थमा व्यक्तिगत स्वार्थमा नेतृत्व नहलमलियोस् भन्ने ने नै हाम्रो खबरदारी हुनेछ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन मैले यहाँलाई जाँदा जाँदै अन्त्यमा सोध्न चाहेको प्रश्न के हो भनेदेखि देशको अर्थतन्त्र अहिलेको अवस्थामा पुग्नुमा चाहिँ हामी नेपालमै भनौँ न उत्पादनमुखीमा भन्दा पनि आयातमुखीमा केन्द्रित भयौँ भनेर भन्ने पनि गरिन्छ र यो समस्या आउनुमा त्यो पनि हो भनेर भनिन्छ निजी क्षेत्र किन यस विषयमा यस कुरामा अलिकति क्लियर नभएको जस्तो पनि देखिन्छ यहाँहरू अब आउने दिनहरूमा यो आयातलाई कम गरेर उत्पादनमा जोड दिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ निजी क्षेत्र र सरकारी पक्षबाट हामीले पटक पटक उठाएको कुरो नै हो यो दुई हजार पचास सालभन्दा अगाडिलाई हेर्ने हो भने हामी धेरै कुरामा आत्मनिर्भर थियौँ पचास सालभन्दा पछाडि यसलाई आउँदाखेरि राज्यले आयातमुखी अर्थतन्त्र खालि राजस्वलाई मात्रै प्रायोरिटीमा राखेको कारणले यो अवस्था आयो र यो कोभिडको महामारी त्यस पछाडि अहिले भर्खर यो रसिया युक्रेन युद्ध र करिकरी हाम्रा छिमेकी राज्यहरू श्रीलङ्का जस्ता देशहरूमा जुन एउटा आर्थिक सङ्कट आइपुग्यो यो कुरो हेरिसकेपछि आजभन्दा पाँच सात वर्ष अगाडि बेरोक्रेटलाई यो कुरो सम्झाउनु खोज्यौँ भने ब्युरोक्रट मान्न नै तयार थिएन भने उहाँहरूमा पनि केही न केही चेतना अथवा अब हुँदैन है भन्ने किसिमको एउटा भावना त डेभलप भइसकेको छ र राज्यले यदि अर्थतन्त्रलाई जोगाउने र हामी मतलब सक्षम राज्य बन्ने हो भने उत्पादन देशका उत्पादनहरूलाई कुनै न कुनै तरिकाले प्रवर्धन र त्यसलाई सुरक्षित हिसाबले ला, गर्नको लागि उत्पादनमुखी अर्थतन्त्रमा नै जोड दिनुपर्छ जुन कुरो पचास सालभन्दा अगाडि थियो भने अहिले आएर भनौँ न आजको दुई अथवा तिन कार्यकाल बजेटको अगाडि हेर्नुहुन्छ भने कहीँ पनि उल्लेख हुँदैन थियो भने यो गत वर्षको बजेट अथवा त्योभन्दा अघि वर्षको बजेटदेखि एउटा त्यो त्यो विषयमा राज्य अलिकति सकारात्मक भएको छ आशा गरौँ अब आउने बजेटमा चाहिँ कम्प्लिटली उत्पाद उत्पादनमुखी अर्थतन्त्रलाई जोड दिएर नेपालमा भएका उत्पादन नेपालमा भएका उद्योगहरूको संरक्षण प्रवर्धनमा राज्य लाग र नेपाली उत्पादनलाई चाहिँ विशेष हामी नेपाली हौँ र नेपाली उत्पादन प्रयोग गरौँ भन्ने विषय तरिकाले अगाडि बढ्यो भने राज्यलाई पनि मतलब राज्य पनि सस्टेन हुन्छ र नेपालको हामी हामी जो अहिले विदेशी नै छ कुनै न कुनै तरिकाले कोही भन्नु सामान्य पुँजी सामान्य आमदानीको लागि खाडी मुलुकदेखि लिएर दुनियाँ हामी चाहिँ जानु परिरहेछ नेपाली यस्ता क्षेत्र लगायत सरकारी पक्षको पनि ध्यान आफ्ना सहकर्मी महासङ्घका पदाधिकारी एवं मतदाताहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा भनिदिनुहोस् अन्तमा यहाँहरूलाई मैले के भने अब यो आसन्न चुना निर्वाचन आइरहेको छ यो निर्वाचनमा सक्षम स्पष्ट बादिता र सामान्य आफ्नो स्वार्थमा नफस्ने खालका नेतृत्वलाई यहाँहरूले चुनेर पठाउनुहुन्छ र चुनेर पठाइसकेपछि तिन वर्ष कार्यकालमा यहाँहरूले निरन्तर खबरदारी समेत गरिरहनु हुन्छ भन्ने आशासहित म पनि यो दौडमा सहभागी भएको कारणले गर्दा मलाई पनि यहाँले भोट दिएर जिताइदिनु हुन अनुरोध गर्छु हस् यहाँलाई धेरै धेरै शुभकामना छ हस् यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि यहाँ आएर मेरो दुइटा कुरा राख्ने र रा यो अर्थतन्त्रको अवस्था अथवा हाम्रो टिमको अवस्थालाई आम पब्लिक अथवा हाम्रो भोटर्सहरूकोलाई अगाडि राख्ने मौका दिनुभएको दिनुभएकोलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द आजको प्राइम कर्पोरेटमा हामीले एफएनसिसिआईको चुनावको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र एफएनसिसिआईको चुनावमा आफ्ना एजेन्डाहरू लिएर उपस्थित भइरहँदाखेरि चुनावमा भिड्दै गर्दाखेरि चाहिँ आफ्ना एजेन्डाहरू के के रहेका छन् त्यसै गरी चुनाव जित्नुपर्ने आधारहरू के के छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरेका छौँ आजलाई प्राइम कर्पोरेट यति नै हेर्दै गर्नुहोला प्राइम टेलिभिजन नमस्कार